शान्ति। गुड मर्निङ बाबा। आज बाबा भन्नुहुन्छ, बच्ची मैले तिमी बच्चाहरूलाई सारा विश्वको मालिक बनाउँछु। यस्तो विश्वको मालिक, यस्तो राज्य मैले दिन्छु जुन राज्य कसैले पनि लुट्न सक्दैन, खोज्न सक्दैन। सारा जहाँका मालिक बनाउँछु। धरती आसमान सब तिम्रै हुन्छ। अहिले के छ यस दुनियाँमा, पुराना दुनियाँमा पार्टिसन छ, बटवारा छ। हरेकले आफ्नो आफ्नो अधिकार जमाउँछ। यो मेरो आकाश हो, यो आकाशमा तिम्रो प्लेन आउनु हुँदैन। यो मेरो जमिन हो, तिमी यहाँ टेक्न पाउँदैन, हैन? आफ्नो आफ्नो बटवारा छन्, अलग अलग पार्टिसन छ। तर मैले तिमी बच्चाहरूलाई यस्तो दुनियाँको मालिक बनाउँछु जहाँ कसैले पनि आफ्नो अधिकार जमाउन सक्दैन। सबै तिम्रो अधिकारमा हुन्छ। सारा जहाँका तिमी मालिक हुन्छौ। बाबा भन्नुहुन्छ, बच्ची बाबा सदा सत्य हुनुहुन्छ। सत्य बाबाका हामी बच्चाहरू पनि के बन्न पर्यो? सत्य बन्न पर्यो। बाबासँग सदा सच्चा रहो, सच्चाई रहो। बाबालाई कुन बच्चा मन पर्छ? जो सदा सच्चा, सच्चे दिल पर साहेब राजी। जो सच्चा छ त्यो बाबाको दिललाई उसले जित्न सक्छ, बाबाको दिलमा चढ्न सक्छ, बस्न सक्छ। त्यही भएर सच्चाई, सफाई बाबालाई एकदमै मनपर्छ। दिलको साफ हुनुपर्छ, हैन? भले मेरो केही पनि पोजिसन छैन, म त्यति पढे लेखेको पनि छैन, त्यति विशेषतावाला पनि कला पनि छैन, फेरि पनि अगर म सच्चा दिल छु भने मैले भगवानको दिललाई जित्न सक्छु। त्यही भएर बाबाको दिललाई जित्नको लागि सदा बाबासँग सच्चा र सफाइसँग रह। आज बाबा भन्नुहुन्छ, बच्ची म पनि त ड्रामाको बन्धनमा बाँधेको छु नि, हैन? किनकि जो ल मेकर हुन्छ, नियम बनानेवाला, उसले कहिले पनि नियम तोड्न सक्दैन, हैन? जो ल ब्रेकर बन्छ, जसले नियमलाई तोड्छ, ऊ कहिले पनि ल मेकर हुन सक्दैन। अस्ति हामीले सब वरदानमा सुन्यो नि, ल मेकरवाला ल ब्रेकर हुन सक्दैन। जो ल ब्रेकर छ, जसले नियम तोड्छ, ऊ कहिले पनि ल मेकर बन्न सक्दैन। बाबाले त हरेक बच्चालाई नियममा चल्न सिकाउनुहुन्छ। हरेक कर्म इन्द्रियलाई मर्यादापूर्वक चल्न सिकाउनुहुन्छ। जो खुद नियम जसले सिकाउँछ उसले त नियम त तोड्न सक्दैन। त्यही भएर बाबा पनि ड्रामाको बन्धनमा बनिएको छ, होइन? बाबा भन्नुहुन्छ, यो ड्रामा, यो संसार, यो प्रकृतिको जो नियम छ, त्यो नियमलाई बाबाले पनि पालन गर्नुहुन्छ, हो कि होइन? त्यही भएर म ड्रामाको बन्धनमा बनेको छु। कुन ड्रामाको बन्धनमा बनेको छु? किनकि मलाई तिमी बच्चाहरूले बोलाउँछौ, बाबा, मिठे बाबा, हे प्रभु मलाई पतितबाट पावन बनाऊ। यो त भन्दैन, हे प्रभु मलाई आएर धेरै पैसा सम्पत्ति देऊ। कसैले यो पनि पुकार्दैन कि मेरो बिमारीले ठिक गरिदेऊ, या मरेकोलाई बिउताउनु दिने, होइन, जिउँदो बनाइदिने, यस्तो पनि मलाई पुकार्दैन। म त्यो आएर काम पनि गर्दैन, तिम्रो बिमारी पनि मैले ठिक गर्दिनँ, होइन? त्यो त तिम्रो आफ्नो प्रकृतिको नियम अनुसार हरेकले आफ्नो आफ्नो चुक्ता गर्नुपर्छ, होइन र? मैले तिम्रो बिमारी पनि ठिक गर्दिन। म कृपा र आशीर्वाद पनि दिन आएको होइन, होइन? जस्तो गुरुहरूले तथास्तु भनेर टाउकोमा छोएर, शरीरमा छोएर आशीर्वाद दिन्छ नि, त्यस्तो पनि मैले गर्दिनँ, होइन? यो पनि मेरो, म केवल बच्चावाला पतितबाट पावन बनाउनु आएँ। अब पतितबाट पावन बनाउनको लागि नियम के छ? मैले केवल बाटो देखाइदिन्छु, श्रेष्ठ कर्म गर्न सिकाइदिन्छु। बस त्यो श्रेष्ठ कर्ममा मैले बताएको बाटोमा तिमीलाई चल्नु छ, होइन? त्यही भएर मलाई बच्चाहरूलाई पावन बनाउनको लागि यो संसारमा आउनै पर्छ। यो पनि म ड्रामामा बाँधेको छु, होइन? म त जान्न, म त त्यो पुराना पति दुनियाँमा जान्न भन्न मिल्दैन। मलाई बच्चाहरूलाई पावन बनाउनको लागि यस संसारमा
आउनै पर्छ। यो मेरो ड्रामामा पाठ छ, त्यो पाठको बन्धनमा बँधिएको छु भन्नुहुन्छ बाबाले। आज बाबाले के भन्नुहुन्छ, बच्चाहरूले बडा सजिलो तरिकाले म त पुरुषार्थी हुँ भनेर पुरुषार्थलाई एउटा कवच बनाइदिन्छ। कुन कवच? जब कुनै काममा असफलता हुन्छ, कुनै गल्ती हुन्छ हैन, त के भन्छ, के गर्ने, म त पुरुषार्थी हुँ नि, हो किन भन्छ नि, किन गल्ती गरेको, किन तिम्रोमा कमी कमजोरी छ, किन तिमी असफल भयो, त के भन्छ, म त अहिले पुरुषार्थी हो नि, पुरुषार्थी भएपछि त केही न केही गल्ती कमी त भइहाल्छ नि भन्छ नि। यसलाई गलत तरिकाले प्रयोग गर्छ, कवच बनाइदिन्छ। तर बाबाले भन्नुहुन्छ पुरुषार्थको अर्थ के हो? पुरुषार्थको सही अर्थ हो कि एक पाली गल्ती भएपछि फेरि त्यसलाई दुबारा गल्ती गर्नु हुँदैन। त्यो हो सच्चा पुरुषार्थ, होइन? पुरुषार्थी आत्माले कहिले पनि हिम्मत छोड्न सक्दैन। जस्तो मम्माको स्लोगन, मम्माको पुरुषार्थ के थियो भने, मम्माले भन्नुहुन्थ्यो, मम्माको पुरुषार्थ थियो कि एक पाली जीवनमा गल्ती भएपछि दुबारा त्यो गल्ती जिन्दगीमा कहिले नहोस्। त्यो हो सच्चा पुरुषार्थ। पुरुषार्थको यो अर्थ होइन कि आज पनि गल्ती गर्ने, के गर्ने, म त पुरुषार्थी हो नि, भोलि पनि गल्ती गर्ने, के हो भयो त म त पुरुषार्थी हो नि, फेरि पर्सि पनि त्यही गल्ती गर्ने, घडिघडि गल्ती गर्ने, घडिघडि के भन्ने, के गर्ने, पुरुषार्थ हो नि। यसलाई गलत तरिकाले कवचको रूपमा प्रयोग गर्छ बच्चाहरूले। तर सच्चा पुरुषार्थको अर्थ के हो? जसले कहिले पनि गल्ती गर्दै गर्दैन, गर्नको लागि उसले नहोस् भनेर उसले विशेष अटेन्सन ध्यान दिन्छ, होइन? अगर गरी पनि हाले जिन्दगीमा कुनै गल्ती, त फेरि उसले यस्तो अटेन्सन राख्छ कि दुबारा त्यो गल्ती उसँग कहिले पनि हुन सक्दैन। यसलाई भन्छ सच्चा पुरुषार्थ, होइन? अच्छा, विस्तारमा बोल्दै सुन्नेछौँ। 2078 साल वैशाख 11 गते शनिबार, 24/4 सन् 2021 को बाबाको साकार वाणी। मुरलीको सार। मीठे बच्चे, अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ, अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन, पार्टिसन हुँदैन, हद हुँदैन, होइन? यो तिम्रो, यो मेरो, मेरोमा आउन पाउँदैन, होइन? म तिम्रोमा जान पाउँदैन भनेर जो पार्टिसन लगाउँछ नि, त्यस्तो हद कुनै छैन त्यो दुनियाँ सत्यमा। सबैलाई अधिकार छ सब चिजमा, है? योग बलद्वारा सारा विश्वको राजै लिनु, योग बलद्वारा सारा विश्वको राज्य लिनु, यो पनि आश्चर्य हो, वन्डर हो। सारा विश्वको मालिक बन्नु के को आधारले? योग बलले, बाहुबलले लडेर होइन, तर योगको आधारले हामी सारा विश्वको मालिक बन्छु। यो कति वन्डर कुरा, कति आश्चर्य कुरा। प्रश्न, ड्रामाको कुन बन्धनमा बाबा पनि बाँधिनु भएको छ? ड्रामाको कुन बन्धनमा बाबा पनि बाँधिनु भएको छ? उत्तर, बाबा भन्नुहुन्छ मलाई तिमी बच्चाहरूको सन्मुख आउनै पर्छ, मलाई तिमी बच्चाहरूको सन्मुख आउनै पर्छ। कर छ बाबालाई। म यस बन्धनमा बाँधिएको छु, म यस बन्धनमा बाँधिएको छु। जबसम्म म आउँदिन, तबसम्म जेलिएको धागो खुल्न सक्दैन। मनुष्य कति जेलिएका छन्, भक्ति मार्गमा जेलिएका छन्, अन्धविश्वासमा जेलिएका छन्। कई मनुष्यले कति पतित भ्रष्ट कर्म गरेको छन्, बिचारा थाहै छैन, ज्ञानै छैन, हैन? तबसम्म जेलिएको धागो खुल्न सक्दैन। बाँकी म तिमीहरूलाई कुनै कृपा वा आशीर्वाद दिन आउँदिन, कुनै कृपा वा आशीर्वाद दिन आउँदिन। अगर आशीर्वाद कृपा दिन परे मैले सबैलाई दिने थियो नि त फेरि,
कोही कोही बच्चाहरूलाई मात्रै किन दिने त, मलाई सबैलाई दिनुपर्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ मैले म कसैलाई पनि कृपा वा आशीर्वाद दिन आउँदिन। मैले कुनै मरेकालाई बिउताउँदिन, माना जीवित बनाउँदिन। जो मरिसकेछ त्यसलाई जिउँदो बनाइदिने। कसैले भन्छ लौ लौ तपाईँको शिव बाबा भगवान् हुने भए भन त यो मरेकोलाई यसलाई चाहिँ नि जीवित बनाइदिनु त बल्ल मान्नेछु कि भगवान् शिव बाबा भनेर हैन। कसैले त्यस्तो तुलना गर्छ। तर बाबा भन्छ मैले त्यस्तो काम गर्दिनँ। अब शरीर छोडेपछि यो त नियम हो नि ड्रामामा हैन। शरीर छोडेपछि नियम हो, मैले कसरी जिउँदो गरिदिने, त्यो त नियम फेरि त्यो प्रकृतिको ल तोडे जस्तै भयो नि हैन। म त आउँछु तिमीलाई पतितबाट पावन बनाउन। यही नै बाबाको सबभन्दा ठुलो कृपा आशीर्वाद हैन। म त आउँछु तिमीलाई पतितबाट पावन बनाउन। गीत छ तुम्हें पाके हमने सारा जहां पा लिया, जमी तो जमी आसमां पा लिया। ओम शान्ति। ओम शान्ति। गीतको शब्द सुनेर तिमी बच्चाहरू खुसीले गदगद हुनुपर्छ। गदगद खुसी हुन्छ नि एकदम भित्रदेखि हैन, आँखा हाँस्छ नि हैन, त खुसीले गदगद हुनुपर्छ गीत सुनेर। किनकि सन्मुख बसेका छौ। सारा दुनियाँमा कति विद्वान पण्डित आचार्य छन्, तर कोही पनि मनुष्य मात्रलाई यो थाहा छैन कि बेहदको बाबा हर 5000 वर्षपछि आउनुहुन्छ। थाहा छ र मनुष्यलाई? थाहा छैन। हामीलाई के को खुसी हुनुपर्छ? बाबा हाम्रो सन्मुख हुनुहुन्छ हैन। बाबा हर 5000 वर्षपछि यो सृष्टिमा आउनुहुन्छ। यो कुनै पनि विद्वान आचार्य पण्डितलाई थाहा छैन। तिमी बच्चाहरूले नै जानेका छौ। बच्चाहरूले भन्छन् पनि जस्तो हुँ जो हुँ हजुरको हुँ। बाबा म जो हुँ जस्तो हुँ कसको हुँ? हजुरको हुँ। बाबा पनि भन्नुहुन्छ जे छौ जस्तो छौ मेरै बच्चा हो हैन। तिमी जे छौ जस्तो छौ तर मेरो बच्चा हो। तिमीले पनि जानेका छौ उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले पुकार्छन् बाबा सम्झाउनुहुन्छ हेर रावणको कति छाया परेको छ। एकजनाले पनि बुझ्न सक्दैन। आँखा त टालिएको छन् हैन, तेस्रो आँखा त मायाले टालिएको छन्। त के को भगवानलाई चिन्न सक्ने, के को ज्ञान सुन्न सक्ने बिचारा एकजना मनुष्यले पनि जानेको छैन। जसलाई हामी परमपिता परमात्मा भन्छौँ। फेरि पिता भन्दा खुसी किन हुँदैन यो बिर्सेका छन्। वहाँ बाबाले हामीलाई वर्षा दिनुहुन्छ। बाबा स्वयं नै सम्झाउनुहुन्छ। यो यति सहज कुरा पनि कसैले बुझ्न सक्दैन। बाबा सम्झाउनुहुन्छ वहाँ त वही हुनुहुन्छ जसलाई सारा दुनियाँले पुकार्छन् ओ खुदा हे राम हे भगवान। म त त्यही बाबा हो नि, त्यही तिम्रो पिता हो नि, जसलाई तिमीले याद गर्यो पुकार्यो हे बाबा हैन, हे खुदा हे राम भनेर। यसरी पुकार्दै पुकार्दै प्राण छोडिदिन्छ। यहाँ उही बाबाले तिमीलाई पढाउनुहुन्छ। बिचारा थाहा नभई भट्की पुकार्दै कसैले प्राण पनि त्याग्छन्। तर त्यही बाबालाई, जुन बाबालाई सारा दुनियाँले पुकारेका छन्, उही बाबाले हामी बच्चाहरूलाई के गर्दै हुनुहुन्छ? पढाउँदै हुनुहुन्छ। तिम्रो बुद्धि अब त्यहाँ जान्छ। बाबा आउनुभएको छ कलप पहिला जसरी कलप बाबा आएर पतितबाट पावन बनाएर दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। गायन पनि गर्छन् सर्वका पतित पावन बाबा। अहिले तिमी बच्चाहरू उहाँको सन्मुख बसेका छौ। तिमी हौ मिठा प्यारा बच्चाहरू। बाबाले कति प्यारसँग हामीलाई हेर्नुहुन्छ, कति प्यारसँग सम्बन्ध जोड्नुहुन्छ, भन्नुहुन्छ तिमी हौ मेरा मिठा प्यारा बच्चाहरू। तिम्रो नै कुरा हो। बाबाले पनि यहाँ नै जन्म लिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले भारतमा जन्म लिन्छु, त्यसैले अवश्य प्यारो लाग्छ नि। भारत खण्ड अविनाशी खण्ड। अस्ति बाबाले भारतको कति महिमा गर्नुभयो। यो भारतवर्ष हैन जो मेरो जन्मभूमि हो, कहिले पनि विनाश हुँदैन। पहिला यो भारत खण्ड कति राम्रो थियो, अब अहिले त हिन्दुस्तान भएको छ हैन, बटवारा भएको छ। त्यही भएर म यस
यस खण्डमा यस भारतमा आउँछु, त्यही भएर मलाई प्यारो लाग्छ रे। याद पनि सबैले उहाँलाई गर्छन्, जो जुन धर्मको हो उसले आफ्नो धर्म स्थापकलाई याद गर्छ। हिन्दूहरूले नै जानेका छैनन् कि हामी आदि सनातन धर्मको थियो। बाबाले सम्झाउनुहुन्छ कि भारत खण्ड नै प्राचीन स्थान हो। भन्छन् कसैले भनेको हो केवल भारत खण्ड मात्रै थियो र? अनेका कुरा सुनिन्छ, कसैले के भन्छन्, कसैले के भन्छन्, सबैको अलग अलग विचार छन्, अलग अलग मत छन्। कसैले भन्छन्, कसले भनेको हो गीता शिव परमात्माले उच्चारण गर्नुभएको हो। हामीले भन्छ नि कि गीताको ज्ञान शिव बाबाले दिएको, अन्त त उनले के भन्छ, कसले भनेको, तपाईँहरूले कसले भनेको कि गीताको ज्ञान शिव बाबाले उच्चारण गर्नुभएको भन्ने प्रश्न गर्छ नि। कृष्ण पनि त परमात्मा थिए, उनले भनेका हुन् भन्छन्। परमात्मा सर्वव्यापी हुनुहुन्छ, कति अनेक मत छन् होइन, भगवान सर्वव्यापी हुनुहुन्छ। उहाँको नै सारा खेल हो, भगवानका यी सबै रूप हुन् भन्छ नि। यो कृष्ण राम यो देवी देवता सब के हुन्, भगवानका रूपहरू हुन्। भगवानले भिन्न भिन्न रूप धारण गरेर यो संसारमा आएर खेल लीला रचेको भन्छन्। कृष्ण पनि भगवान, राम पनि भगवान, गणेश पनि भगवान, कति हो होइन। भगवानले नै अनेक रूप धारण गरेर लीला गर्नुहुन्छ। भगवानले जे चाह्यो सो गर्न सक्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ कि माया पनि त कति प्रबल छ। आज भन्छन् बाबा हामीले अवश्य वर्षा लिन्छौँ। आज बच्चाहरूले के भन्छन्, बाबा हामीले अवश्य वर्षा लिन्छौँ, नरबाट नारायण बन्छौँ, प्रतिज्ञा गर्छ नि। भोलि यहाँ हुँदैनन् फेरि होइन। आज बाबासँग प्रतिज्ञा गर्छन्, बाबा भन्छन्, भोलि हेर त्यो बच्चा छैन होइन। कति माया कति प्रबल छ भन्नुहुन्छ बाबाले। तिमीले जानेका छौ पनि कतिले छोडेर गए। मम्मालाई मोटरमा घुमान्थे, आज छैनन्। यस्तो पनि बच्चा जसले मम्मालाई आफ्नो गाडीमा लिएर घुमाउँथ्यो, तर त्यो बच्चा आज छैन। माया कति प्रबल छ, ठुलो ठुलो महारथीहरूलाई पनि ढालिदिन्छ होइन। यस्ता राम्रा पनि मायाको सङ्गतमा के गर्छन्, मायाले ढलाइदिन्छ। मायाको सङ्गतमा आएर यसरी गिर्छन्, जो एकदम तल पुग्छन्। कहाँ त बाबा, कहाँ त पुरुषार्थ, कहाँ त उसको स्थिति कति राम्रो थियो होइन, कति अगाडि नम्बरमा थियो। तर मायाको चपेटमा आएपछि यस्तो के अरे प्रभावमा आउँछन्, जो बिल्कुल तल एकदम गिर्ती कलामा तल झर्छन्, गिर्छन्। जसले कला पहिला बुझेका थिए उनीले बुझ्छन् आजकल दुनियाँको के हालत छ। देखो दुनियाँको हालत त सबैलाई थाहा छ, सबै अनुभवी छन् होइन। तिमी बच्चाहरूले आफूलाई हेर, तिमी के भन्छौ, गीत सुन्यौ नि, भन्छन् हामीले यस्तो वर्षा लिन्छौँ जसबाट हामी सारा विश्वको मालिक बन्छौँ। त्यहाँ कुनै हदको कुरा नै हुँदैन, यहाँ हद छ भन्छन्। हाम्रो आकाशमा तिम्रो एरोप्लेन आयो भने सुट गरिदिन्छौँ, हो कि होइन। अर्काको आकाशमा अनुमति लिएर मात्रै उडाउनु पाउँछ प्लेन होइन, न त उडाउन पाउँदैन, अनुमति लिनु पर्यो होइन। त्यही भएर बाबा भन्नुहुन्छ, अगर मेरो आकाशमा तिमी आयो भने तिम्रो एरोप्लेनलाई गोली हानिदिन्छ। अगर उसले जवाब दिएन, सोध्छ तिमी कहाँ आयो, किन आयो होइन, मेरो यो आकाशमा मेरो यो धरतीमा किन आयो, जवाब दिन भने फेरि आर्मीले सुट गरिदिन्छ होइन। त्यहाँ त कुनै हदको कुरा नै रहँदैनन्। यो पनि गीत गाउँछन्, तर अर्थ कहाँ सम्झन्छ र। तिमीले त जानेका छौ अवश्य बाबाद्वारा फेरि हामी विश्वको मालिक बनिरहेका छौँ। अनेक पटक यो 84 को चक्कर लगाएका छौँ। थोरै समय दुःख पायो तर सुख त धेरै हुन्छ नि। भले आधा कलप 2500 वर्ष स्वर्ग दुनियाँ भनिन्छ, त्यहाँ सुख मिल्छ। तर द्वापरमा पनि त त्यति दुःख थिएन नि, कलियुगमा पनि त भन्छ नि। हाम्रा पुरानाले हो 100 वर्ष पहिला यस्तो थियो अरे उस्तो थियो अरे, एक मुठी चावल अरे एक माना चावल या कतिले के अरे डालै भई के आउँथ्यो होइन, कस्तो भन्छ नि, घिउ यतिको थियो अरे उतिको थियो अरे भन्छ होइन, सुनाउँछ नि पहिला। त्यो 100 वर्षको अन्तकारमा बल्ल यो यति दुःख, यति अहिले अन्तिम कति दुःख भएको छ। त बाबा भन्छ धेरै दुःख होइन, तिमीले थोरै समयमा दुःख पाए तर धेरै सुख मिल्छ तिमीलाई।
त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई अपार सुख दिन्छु, अब मायासँग नहार। बाबाका बच्चाहरू धेरै छन्, सबै त समान रूपमा सपुत हुन सक्दैन रे। बच्चा त धेरै छन् तर सपुत चाहिँ नि सबै त हुन सक्दैनन्। कसैका 5-7 बच्चाहरू हुन्छन्, त्यसमा पनि 1-2 कपुत भयो भने दिमागै खराब गरिदिन्छन्। घरमा अगर बच्चा 4वटा बच्चा छ र एक बच्चा पनि अगर नराम्रो खराब निस्के पनि के हुन्छ, घरको वातावरण नै बिगाडिन्छ। सबलाई टेन्सन होइन, सबै राम्रो तर एउटा बच्चा अगर त्यसै नराम्रो निस्क्यो, लागु औषधि के त्यो औषधि खाने होइन, अनि गलत मार्गमा हिँड्ने, गलत काम गर्ने भनेपछि घरमा परिवारमा सबैलाई टेन्सन हुँदैन र सबैलाई टेन्सन हुन्छ, सारा दिमाग खराब गराइदिन्छ भन्नुहुन्छ बाबाले। लाखौं करोडौं रुपियाँ उडाइदिन्छन्। पिता एकदम धर्मात्मा, बच्चाहरू बिल्कुल शून्य खातामा अरे। बुवा आमा कति राम्रो हुन्छ होइन, बुवा आमा कति धर्मात्मा, भगवानलाई माने, तर एक बच्चा अगर त्यस्तो खराब निस्क्यो भने के हुन्छ, सारा आमा बुवाको पैसा सम्पत्ति नै उडाइदिन्छ, खतम गरिदिन्छ, शून्य खातामा झारिदिन्छ बिचार होइन। छैन र दुनियाँमा यस्तो छैन। बाबाले यस्ता धेरै उदाहरण लेखेका छन्। तिमी बच्चाहरूलाई थाहा छ सारा दुनियाँ वहाँ बेहद बाबाको सन्तान हुन्। बाबा भन्नुहुन्छ मेरो जन्मभूमि यही भारत हो। हरेकलाई आफ्नो धरतीको कदर हुन्छ नि, भन्छ नि आफ्नो जन्मभूमि सबैलाई प्यारो लाग्छ। अन्त कहीँ शरीर छोडे पनि उसलाई आफ्नो गाउँमा लिएर आउँछ। अगर विदेशमा शरीर छोडेछ भने उसलाई फेरि जसरी भए पनि ताबुतमा हालेर कहाँ ल्याउँछन्, आफ्नै देशमा ल्याउँछन्। देशमा पनि जहाँ ऊ जन्मेको छ, जहाँ उसको घर छ, त्यही घरमा लिएर जान्छ होइन। सबैले भन्छ नि म जहाँ भए पनि, म जहाँ मेरो शरीर छोडे तापनि तर अन्तिममा मलाई मेरै आफ्नै गाउँमा देशमा ल्याइदिनु पर्यो भन्छ कि भन्दैन। किनकि आफ्नो भूमि, आफ्नो जन्मभूमि सबैलाई प्यारो हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यो भारत मलाई किन प्यारो लाग्छ, यो भारत खण्ड, भारतवर्ष मलाई किन प्यारो लाग्छ, किनकि मेरो जन्मभूमि हो, म आउँछु यस देशमा होइन। बाबा पनि यहाँ नै आउनुहुन्छ। तिमी बच्चाहरूलाई फेरि बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूले भन्छौ हामी फेरि देवता विश्वको मालिक बनिरहेका छौँ। हामी मालिक थियौँ, अब त के हालत भएको छ, कहाँबाट कहाँ पुगेका छौँ। 84 जन्म भोग्दै भोग्दै यो हालत भएको छ। ड्रामालाई त बुझ्नु छ नि, यसलाई भनिन्छ हार र जितको खेल। पहिला जित थिए त कति सुखमा थिए, विश्वको मालिक थिए। अब अहिले हारेका छौँ त हामी के बन्यौँ, कङ्गाल होइन, कङ्गाल बनेका छौँ। यहाँको नै यो खेल हो, यसमा तिम्रो पाठ छ। तिमी ब्राह्मणहरू सबैभन्दा ऊँच पाठ छ रे। तिमी ब्राह्मणहरूको सबैभन्दा ऊँच पाठ छ यस ड्रामामा। तिमी सारा विश्वको मालिक बन्छौ, धेरै सुख भोग्छौ। तिम्रो जति सुख अरू कसैले पनि भोग्न पाउँदैनन्। देखो बाबा के भन्नुहुन्छ, तिमी बच्चाहरूले जति सुख तिमीलाई मिल्छ नि यस भूमिमा होइन, 84 जन्ममा जति तिमीलाई सुख मिल्छ, यस्तो सुख अरू कसैले पनि भोग्न पाउँदैन। नाम नै छ स्वर्ग, यो हो नरक। यहाँको सुख कागविष्टा समान छ। आज लखपति छन्, अर्को जन्म के बन्छन् थाहा छ। आज यत्रो पैसा कमाए फेरि लिएर त जान पाउँदैन। फेरि शरीर छोडेपछि के पत्ता अर्को घरमा, गरिबको घरमा जन्म लिन्छ कि, किनकि कर्मै त्यस्तो गरेको हुन्छ होइन र। त्यही भएर बाबा भन्नुहुन्छ आज लखपति छन्, अर्को जन्म के भन्छन् थाहा कहाँ हुन्छ र। यो हो नै पाप आत्माहरूको दुनियाँ, सत्यको पुण्य आत्माहरूको दुनियाँ। तिमी पुण्य आत्मा बनिरहेका छौ, त्यसैले कहिले पनि पाप कर्म गर्नु हुँदैन। पुण्य आत्मा बन्नु छ भने कहिले पनि पाप कर्म गर्नु हुँदैन। जहिले पनि बाबासँग सिधा चल्नुपर्छ रे। बाबासँग के चल्नुपर्छ, सिधा साफ दिल, बिल्कुल सच्चा साफ सिधा भएर। टेढो मेढो बाबालाई मन पर्दैन, घुमाएको टेढो मेढो गरेर बोलेको होइन, या कर्म गरेको, या भगवानलाई आफ्नो गल्ती कमी छुपाउनको लागि 1000 तर्क दिएको, त्यस्तो बाबालाई मन पर्दैन। सिधा मनपर्छ बाबालाई सत्य कुरा होइन।
जहिले पनि बाबासँग सिधा चल्नुपर्छ। बाबा भन्नुहुन्छ मेरो साथमा धर्मराज सदैव हुन्छ नै द्वापरदेखि लिएर। देख्यो, लास्टमा होइन, द्वापरदेखि लिएर मेरो साथमा को छ? साथमा को छ? धर्मराज। अस्ति मुरलीमा भन्नुभयो नि बाबाले, बच्चे अहिले त म बापको रूपमा रामदेव, तिमीले जति गल्ती गरे पनि तर म आँखा चिम्म गरेर अन्जान भन्छु। किन? म बाप हो नि, रामदिन हो नि, हो कि होइन? रामदिन हुनाले तिमीलाई यत्रो समय दिइरहेको छु। अच्छा बच्चे, 6 साल, अरे 6 महिना, फेरि 1 साल, होइन फेरि 1 साल मैले बच्चाहरूलाई समय थपिरहेको छु। किन? मलाई बच्चाहरूलाई सम्पूर्ण बनाउनु छ। तर जब म अन्तिम समयमा जब यो पाठ खत्म भइहाल्छ रामदिनको, तब हिसाब किताब चुक्तो गर्नेवाला जो मेरो साथमा छ, होइन, फेरि उसले छोड्नेवाला छैन। अहिले तिमीले मलाई भोला सम्झेछौ नि, भोलानाथ, म भोलानाथ हो नि, होइन? अहिले त म भोला रूपमा छु, भोला सम्झेको छु। तर जब मेरो त्यो रूप, महाकालको रूप जब मेरो हुन्छ, त तिमीले त मेरो अगाडि त खडा पनि हुन सक्दैनौ भन्नुहुन्छ बाबाले, होइन? त्यही भएर बाबा भन्छ द्वापर युगदेखि बाबाको साथमा को हुनुहुन्छ? धर्मराज। किन? हरेक मनुष्य आत्मालाई आफ्नो आफ्नो कर्मको मिल्छ हिसाब। सत्युग त्रेतामा मेरो साथ धर्मराज हुँदैन, किनकि त्यहाँ त तिमीले गल्ती नै गर्दैनौ, होइन? त्यही भएर धर्मराज हुँदैन। द्वापरदेखि लिएर तिमीले मेरो लागि दान पुण्य गर्दै आइरहेका छौ। ईश्वर अर्पणम भन्छ नि, गीतामा श्री कृष्णको नाम राख्नले लेखिदिएका छ, श्री कृष्ण अर्पणम। फल दिने त एक बाबा नै हुनुहुन्छ, त्यसैले श्री कृष्ण अर्पणम भन्नु गलत हो। के भन्नुपर्छ? प्रभु अर्पणम, ईश्वर अर्पणम, परमात्मा अर्पणम। दिएको त परमात्मालाई, होइन? हामीले श्री गणेश अर्पणम भन्दाले केही पनि मिल्दैन, केही पनि मिल्दैन। अब गणेशलाई अर्पण गरेर केही मिल्दैन, तर त्यसको भावनाको फल त आखिर भगवानले दिनुहुन्छ। तिमीले जुन भावनाले भक्ति गर्छौ, जुन श्रद्धाले भक्ति गर्छौ, त्यो भावनाको फल त बाबाले दिनुहुन्छ नि आखिर, होइन? फेरि पनि भावनाको फल केही न केही दिँदै आएको छु सबैलाई। मलाई त कसैले जानेका छैनन्, अहिले तिमी बच्चाहरूले जानेका छौ। हामीले सबै थोक शिव बाबालाई समर्पण गरिरहेका छौँ, होइन? हो कि होइन? भक्ति मार्गमा थ्रु दियो कि अरूद्वारा, श्री कृष्णको द्वारा, रामको द्वारा, गणेशको द्वारा थ्रु दियो। तर अहिले हामी डाइरेक्ट परमात्मालाई, होइन, शिव बाबालाई डाइरेक्ट समर्पण गरिरहेका छौँ। बाबा पनि भन्नुहुन्छ म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। अहिले हुने झर्ने कला, गिर्ती कला, झर्ने कला। रावण राज्यमा जति पनि दान पुण्य आदि गर्छन्, पाप आत्माहरूलाई नै त दिन्छ नि तिमीले, होइन र? कोलाई दिन्छौ, तिमीले दान गर्छौ भगवानको नाममा, अरू व्यक्तिलाई दान गर्छौ भगवानको नाममा, तर दान कोलाई दिन्छौ? त्यही पाप आत्मालाई। अब दान दिएर त्यो आत्माले के चुरोट खाइदिए, कसैको हत्या गरिदिए, रक्सी खाइदिए, गलत काम गर्दै पनि तिमीले दिएको दानले के भयो त? पाप कर्म भयो कि भएन? पाप कर्म त्यसले गरेपछि त त्यसको फल कोला भोग्न पर्छ, मलाई पनि भोग्न पर्छ, किनकि मैले दियो नि, होइन? उसले मैले जे दियो त्यसको द्वारा उसले पाप कर्म गरे त मलाई पनि। त्यही भएर बाबा भन्छ दान दिनु छ भने कहाँ कुन स्थानमा दिनु छ त्यो चाहिँ नि हेरेर मात्र दिनुपर्छ, होइन? रावण राज्यमा जति पनि दान पुण्य आदि गर्छन्, पाप आत्माहरूलाई नै दिन्छन्। कला कम हुँदै जान्छन्, मुस्किलले कोही मिल्छ भने पनि अलपकालको लागि। अब त तिमीलाई 21 जन्मको लागि मिल्छ, त्यसलाई भनिन्छ राम राज्य। यस्तो भनिँदैन, त्यो ईश्वरको राज्य हो। राज्य त देवी देवताहरूको हो। बाबा भन्नुहुन्छ मैले राज्य गर्दिनँ, राज्यको स्थापना गर्छु, तर म त्यस दुनियाँमा आएर राज्य गर्दिनँ। तिम्रो जुन आदि सनातन देवी देवता धर्म थियो, जुन अहिले प्राय लोप छ, त्यो अहिले फेरि स्थापना भइरहेको छ। बाबा त कल्याणकारी हुनुहुन्छ नि, उहाँलाई भनिन्छ सत्य बाबा, सत्यम शिवम सुन्दरम। यो टाइटल बाबालाई, होइन, शिव बाबालाई मिलेको छ। तिमीलाई सत्य ज्ञान दिइरहनु भएको छ, आफ्नो र रचनाको आदि मध्य अन्तको। बाबाले तिमीलाई बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। कति जबरदस्त कमाई छ। तपाईहरु यहाँ एक एक कदम, एक एक पाइला चलेर यहाँ आउनुहुन्छ बाबाको घरमा, त यो पनि त कमाई हो नि। बाबा
बाबाको घर जाँदैछु, बाबाको घर जाँदैछु, मुरली सुन्न जाँदैछु भने बुद्धिमा याद हुन्छ कि हुँदैन? बाबा बाबा याद गरेर एक एक कदममा तपाईँ यहाँ आइपुग्नुहुन्छ बाबाको घरमा। त एक एक बुद्धिमा बाबा बाबा याद छ भने के यो कमाइ हुँदैन? योभन्दा कति कमाइ भइरहेको छ तपाईँहरूको, होइन? बाबा चाहिँ कति जबरजस्त कमाइ छ। तिमी चक्रवर्ती राजा बन्छौ, उनीहरूले फेरि त्यो हिंसाको चक्र बनाइदिएका छन्। वास्तवमा यो हो ज्ञानको चक्र। तर यो ज्ञान प्राय लोप हुन्छ। तिम्रा यी मुख्य चित्र हुन्। एकातर्फ त्रिमूर्ति, अर्को तरफ वृक्ष र चक्र। यो तीनटा चित्र हाम्रो यस ज्ञानमा कति सारा ज्ञानको राज यो तीनटा चित्रमा लुकेको छ। बाबाले सम्झाउनु भएको छ, शास्त्रहरूमा त कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। सारा धागो नै अल्झिएको छ। बाबा सिवाय कसैले यस धागोलाई खोल्न सक्दैन। बाबा स्वयं सन्मुख आउनु भएको छ, भन्नुहुन्छ मलाई ड्रामा अनुसार आउनु नै पर्छ। करै छ बाबालाई सृष्टिमा आउनलाई, आउनु नै पर्छ। म यसै ड्रामामा बाँधिएको छु। म आउँदै आउँदिन, यस्तो हुनै सक्दैन। म आउँदै चलो यो कलममा अर्को कलममा गएको थिएँ कि यो कलममा किन जाने भन्न पाउँदैन बाबालाई पनि, होइन? करै छ बाबालाई, म आउँदै आउँदिन, यस्तो हुन सक्दैन। यस्तो पनि होइन मैले आएर मरेकालाई बिउताइदिन्छु या कसैलाई बिमारीबाट छुटाइदिन्छु। यो काम पनि मैले गर्दैन, यो काम पनि मेरो होइन, होइन? धेरै बच्चाहरूले भन्छन् बाबालाई, बाबा मलाई कृपा गर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस्, मलाई कृपा गर्नुहोस् भन्छ कि भन्दैन? बाबालाई भन्छन्। तर यहाँ कृपा आदिको कुरा हुँदैन। तिमीले त मलाई त्यसैले कहाँ बोलाएको हो र? त्यसरी बोलाएको र भगवान तपाईँ सृष्टिमा आएर मलाई कृपा दिनुहोस्, मलाई आशीर्वाद गरिदिनुहोस् भनेर यसरी त बोलाएको होइन नामले। हे भगवान मलाई आएर पतितबाट पावन बनाए, विषय विकारबाट छुटाओ, हो कि होइन? दुःखबाट छुटाओ, यसरी बोलाउँछौँ हामीले भगवानलाई। तर यहाँ कृपा आदिको कुरा हुँदैन। तिमीले मलाई त्यसैले कहाँ बोलाएका हो र? आशीर्वाद दिनुहोस्, मलाई कुनै घाटा नपरोस्। तिमीले बोलाएका हो नै, हे पतित पावन आउनुहोस्, दुःख हर्ता सुखकर्ता आउनुहोस्। शरीरको दुःख हर्ता त डक्टर पनि त छन् नि। मलाई ठिक गर्नुपर्छ र तिम्रो शरीरको दुःख ठिक गर्नको लागि त डक्टर छ नि। मैले तिम्रो शरीरको दुःखलाई ठिक गर्दैन, होइन? शरीरको दुःख हर्ता त डक्टर पनि छन्। म पनि त्यसको लागि आउँछु र तिम्रो शरीरको बिमारी ठिक गर्न म आउँछु र, होइन? शरीरको झन् बाबा यो बिमारी ठिक गरिदिनुहोस् भन्छ नि, तर तिम्रो शरीरको बिमारी म ठिक गर्दिनँ, त्यो त डक्टर त छ नि, होइन? भन्नुहुन्छ बाबा। तिमीले भन्छौ नयाँ दुनियाँ स्वर्गको मालिक बनाउनुहोस् वा शान्ति दिनुहोस्, यस्तो भन्दैनौ आएर मलाई बिरामी निको पारिदिनुहोस् भनेर। यसरी त मलाई तिमीले बोलाएको होइन, होइन? म त्यो कामको लागि पनि म आएको होइन नि भन्नुहुन्छ बाबा। सदैव शान्ति वा मुक्ति त मिल्न सक्दैन, पाठ त खेल्नु नै छ। जो पछाडि आउँछन् उनलाई कति शान्ति मिल्छ, अहिलेसम्म आइरहन्छन्। जो अहिलेसम्म पनि परमधाममा बसेको छ आत्मा, उसलाई यो सृष्टिमा आउनु परेको छैन त कति शान्ति हो, कति शान्ति उसलाई मिलिरहन्छ। तर फेरि पनि अन्तिम समयमा पनि यो सृष्टिमा दुःख भोग्नको लागि त आउनै पर्छ, पाठ छ। ड्रामा यस्तो बनेको छ, पछाडि रहने आत्माहरू अन्तिममा नै आउनु छ। वृक्ष यस्तो बनेको छ, यी चित्र आदि जुन बनाएका छन् सबैमा तिमीले सम्झाउनु छ। अरू पनि चित्र निस्किँदै जान्छन्, कलप पहिला जसरी नै निस्किन्छन्। 84 को विस्तार कलप वृक्षमा पनि छ र ड्रामाको चक्रमा पनि छ। सारा सृष्टिको 84 जन्मको कहानी, यो सृष्टिको आदि मध्य अन्तको कहानीको ज्ञान बाबा हुन्छ सृष्टिमा पनि छ, सृष्टि चक्रमा पनि छ र वृक्षमा पनि छ, कलप वृक्षमा। अब फेरि सिडी पनि निस्केको छन्, सिडीको चित्र। मनुष्यले त केही पनि जानेका छैनन्, मानव बिल्कुलै बुद्धु हुन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ परमपिता परमात्मा, जो ज्ञानको सागर शान्तिको सागर हुनुहुन्छ। उहाँले हामीलाई यसै तनद्वारा पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ म आउँछु नै उनमा, बाबा कुनमा आउनुहुन्छ? म आउँछु नै उनमा जो पहिला सुरुमा विश्वको मालिक थिए। सबभन्दा पहिला फर्स्ट जो मालिक बन्छन् विश्वको, उनीको तनमा म आउँछु। बाबा भन्नुहुन्छ
तिमीले पनि जानेका छौ अवश्य हामी पनि ब्रह्माद्वारा ब्राह्मण बन्छौँ। गीतामा त यो कुरा छँदै छैन। बाबा भन्नुहुन्छ यी स्वयं नै नारायणको पूजा गर्नेवाला थिए। आफू स्वयं नारायण, तर आफूलाई चिनेका थिएन ब्रह्मा बाबाले सबभन्दा पहिला, हैन? बाबाले उहाँलाई नारायणको साक्षात्कार गराउनु भयो, किनकि नारायणको प्रति बाबाको आस्था थिए। भगवानको प्रति भगवानै सम्झिन्थ्यो नारायणलाई, श्री नारायणलाई, होइन र? त सुरुमा शिव बाबाले आफ्नो साक्षात्कार गराउने भए त बाबालाई त थाहै हुन्थेन, किनकि बाबालाई त त्यस्तो रूपै देखेको थिएन, त्यस्तो प्रति आस्थै थिएन। बाबा पनि कति बाटो, जसको प्रति आस्था थियो उसैको पहिला साक्षात्कार गरे बाबालाई गराउनु भयो, ब्रह्मा बाबालाई, विष्णु चतुर्भुजको, होइन? त्यही भएर बाबा भन्नुहुन्छ कि नारायणको पूजा गर्नेवाला थिए, पर आफूलाई थाहा थिएन कि मै नारायण हुँ। ट्रेनमा यात्रा गर्दा पनि गीता पढ्थे। मनुष्यले सम्झिन्थे यो त धेरै धर्मात्मा रहेछ। अहिले ती सबै कुरा बिर्सिँदै जानु छ, फेरि पनि यिनले गीता आदि पढेका छन् नि बाबाले त। बाबा भन्नुहुन्छ मैले यो सबै कुरा जान्दछु। अहिले तिमीले यो विचार गर, हामी कसको अगाडि बसेका छौँ? हामी कसको अगाडि बसेका छौँ? जसबाट विश्वको मालिक बन्छौँ, फेरि उहाँलाई घडी किन बिर्सिन्छौँ? जब थाहा छ कि हामी भगवान बाबाको अगाडि बसेका छौँ, उही बाबाले हामीलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ भने फेरि घडी किन बिर्सिन्छौ भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ तिमीलाई 16 घण्टा फ्री दिन्छु रे। ल 16 घण्टा तिमीले जे पनि गर, सुत, खाऊ, घुमो, आराम गर, बिजनेस गर, व्यापार गर, जे गर्न छ गर। 16 घण्टा ल्याऊ। कति घण्टा माग्छु तिमी बच्चाहरूसँग मैले? केवल 8 घण्टा, होइन? 16 घण्टा फ्री दिन्छु, बाँकी आफ्नो सेवा गर, जे गर्न छ गर, बिजनेस गर, कारोबार गर, आराम गर, खाऊ पियो, जे पनि गर। 16 घण्टा आफ्नो सेवा गर्छौ, मतलब विश्वको सेवा गर्छौ। यति पुरुषार्थ गर, कर्म गर्दै कम से कम 8 घण्टा बाबालाई त याद गर। बाबालाई 8 घण्टा त मलाई देऊ, मलाई याद गर 8 घण्टा। 16 घण्टा तिमीले आफ्नो लागि देऊ, तर 8 घण्टा त कम से कम तिमीले पुरुषार्थ गर, बाबालाई याद गर। अहिले सारा दिनमा 8 घण्टा, बाबा चाहिँ सारा दिनमा 8 घण्टा पनि याद गर्न सक्दैनौ। 8 घण्टा तक कोही त 1 घण्टा बसेर 1 घण्टा पनि बाबालाई याद गर्दैन, 1 घण्टाको लागि पनि समय निकाल्दैन योगमा, होइन? कोही बच्चा त त्यस्तो छन्, यादै हुँदैन, पुरुषार्थ हुँदैन, लगन छैन योगमा बसेर बाबालाई याद गर्ने। त्यो अवस्था जब हुन्छ तब सम्झन्छन् यसले धेरै सेवा गर्छ। यस्तो नसम्झ, मैले त धेरै सेवा गर्छु, भाषण धेरै फर्स्ट क्लास गर्छु, तर योग त बिल्कुलै छैन, होइन? मैले धेरै सेवा गर्छु, मलाई कति काम गर्नुपर्छ, कति सेवा गर्नुपर्छ, त्यही भएर मलाई टाइमै छैन। यो गरेँ मैले, ऊ गरेँ, यसो गरेँ, सेवामा कहाँ भागदौड गर्न पर्छ, भाषण गर्न पर्छु भन्छ, तर योग बिल्कुलै छैन कतिपय बच्चाहरूको, होइन? मेन त योगै हो नि, हो कि होइन? मेन त योगै होइन। अगर योग छैन भने त्यो सेवा पनि के कामको? त्यो सेवाले त के अर्थ भएन नि। त्यही भएर बाबा चाहिँ योग बिल्कुलै छैन। योगको यात्रा नै मुख्य हो। बाबा भन्नुहुन्छ शिरमा विकर्मको बोझ धेरै छ, त्यसैले के गर्नुपर्ने? योग गर्नुपर्ने। अच्छा, शिरमा विकर्मको बोझ धेरै छ, त्यसैले सबैले उठेर बाबालाई याद गर। सबैले उठेर बाबालाई याद गर, किनकि तिम्रो विकर्म विनाश कहिले हुन्छ? सबैले हुन्छ। सबैले अगर दिलले बाबालाई याद गर त तिम्रो विकर्म विनाश हुन्छ। अच्छा, बाबालाई याद गर। 2 देखि 5 बजेसम्म हुन्छ फर्स्ट क्लास वायुमण्डल। देखो, मनुष्य 4 बजे की वॉकिंग गर्न जान्छन्। अज्ञानी आत्मा पनि 4 बजे 3 बजे उठेर वॉकिंग गर्न जान्छ भने हामी त फेरि पनि बाबाका बच्चा हो कि होइन? बाबाले उठेर याद गर्न सक्दैन राम्ररी, होइन? 2 देखि 5 बजेसम्म हुन्छ फर्स्ट क्लास वायुमण्डल। आत्मा राति आत्मा बिमारी बन्छ, जसलाई निद्रा भनिन्छ। शरीरको भान हुँदैन निदमा। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ बाबालाई याद गर। अब बाबा भन्नुहुन्छ मन मना भव, योगोच्चरती कलाको मन्त्र। अगर तिम्रो आत्माको उन्नति पाउनु छ भने, हैन, तिमीले बाबालाई याद गर। त्यो मन्त्र हो मन मना भव। अच्छा,
मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। ध्यानको लागि मुख्य सार पहिला पोइन्ट। आज के भन्नुभयो बाबाले? विशेष के कुरामा अटेन्सन दिनुभएको छ बाबाले? योग गर्न पर्यो हैन? 8 घण्टा मलाई देऊ। अब 8 घण्टा हामीले दिन्छु कि दिँदैनौ त्यो आफ्नो हातमा छ हैन? तिमीलाई कृपा दिन आएको होइन, म सबैलाई पतितबाट पाएको। अरू के भन्नुहुन्छ बाबाले आज? बच्चे बाबासँग सिधा भएर चल्नु छ। बाबालाई टेढो मेढो टपन छपन मन पर्दैन बाबालाई, होइन? बाबालाई के मन पर्छ? एकदम सिधो दिल साफ भएको बच्चा मन पर्छ बाबालाई, होइन? आज पोइन्ट छ, पहिला पोइन्ट छ, बाबासँग सिधा र सत्य भएर चल्नु छ। जे छ त्यही बाबाको सामने स्पष्ट, होइन? बाबासँग सिधा र सत्य भएर चल्नु छ। कल्याणकारी बाबा का बच्चा हौ, कल्याणकारी बाबा का बच्चा हौ, त्यसैले सबैको कल्याण गर्नु छ। त्यसैले सबैको कल्याण गर्नु छ, सपूत बन्नु छ। सबैको कल्याण गर्नु छ, सपूत बन्नु छ। दोस्रो पोइन्ट, कर्म गर्दै कम से कम, के छ? कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। 8 घण्टा त के, अगर 4 या 2 घण्टा पनि दिलले बाबाले याद गर्यो त्यो पनि अब सौभाग्य, होइन? कर्म गर्दै कम से कम 8 घण्टा यादमा अवश्य रहनु छ। याद नै मुख्य हो। सेवा भन्दा पनि सबभन्दा ठुलो के हो? याद नै मुख्य हो। यसबाट नै विकर्महरूको बोझ उतार्नु छ, हैन? सेवाले खाता जम्मा हुन्छ, भाषण गर्नाले खाता जम्मा हुन्छ, हैन? कर्मना सेवा गर्नाले खाता जम्मा हुन्छ, धन सेवा गर्नाले खाता जम्मा हुन्छ, तर पाप कर्म खतम केले हुन्छ? भाषण गरेर पाप कर्म खतम हुँदैन, धनले सेवा गरेर पाप कर्म खतम हुँदैन, कर्मना सेवा गरेर अरू सेवा गरेर पाप खतम हुँदैन। पाप खतम गर्नको लागि, विकर्म खतम गर्नको लागि योगमा मेहनत गर्नुपर्छ, हैन? बाबा के भन्नुहुन्छ? अगर विकर्म विनाश गर्नु छ भने समय निकालेर बाबालाई याद गर। बाँकी धनले सेवा गर्छौ, मुखले भाषण गरेर सेवा गर्छौ, कर्मना सेवा गर्छौ, त्यसले तिम्रो कमाइ हुन्छ, जम्मा हुन्छ। तर यत्रो जन्मको विकर्म छ, पाप छ भने त्यो फेरि यसले हुँदैन, केले हुन्छ? बाबाको यादले हुन्छ। अच्छा, वरदान। आजको वरदान छ पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अघि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। जो पुरुषार्थ शब्द छ नि त्यसलाई यथार्थ सही तरिकाले प्रयोग गर, त्यसलाई गलत तरिकाले प्रयोग होइन। गल्ती गर्दै जाऊ, फेरि भन्दै जाऊ के गर्ने, पुरुषार्थी हो नि, फेरि त्यही गल्ती गर्दै जाऊ, किन गल्ती गर्यो, के गर्ने, पुरुषार्थी हो नि, पुरुषार्थ गरिरहेको छु नि, त्यो त यथार्थ अर्थ भएन पुरुषार्थको, सही त्यसलाई प्रयोग गर्यो भन्नुहुन्छ बाबाले, होइन? अच्छा, विस्तार छ। कुनै बेला पुरुषार्थी शब्द पनि हार खाँदा वा असफलता प्राप्त हुँदा राम्रो कवच बन्छ रे, राम्रो कवच, त्यसलाई कवच बनाउँछ रे बच्चाहरूले, राम्रो कवच बनाउँछन्, होइन?
कुनै बेला पुरुषार्थी शब्द पनि हार खाँदा वा असफलता प्राप्त हुँदा राम्रो कवच बन्छ। जब कुनै पनि गल्ती हुन्छ भने भनिदिन्छौ म त अहिले पुरुषार्थी हुँ नि। कुनै पनि गल्ती हुन्छ भने के भन्छौ? म त अहिले पुरुषार्थी हुँ। तर यथार्थ पुरुषार्थीले कहिले हार खान सक्दैन। देखो, यथार्थ सही पुरुषार्थ अर्थ के हो? पुरुषार्थ आत्माले कहिले पनि हार खान सक्दैन, किनकि पुरुषार्थ शब्दको यथार्थ अर्थ हो। के अर्थ हो त? पुरुषार्थ भनेको के हो त? घडी गल्ती गर्ने होइन। पुरुषार्थको सही अर्थ बाबा बताउनुहुन्छ, पुरुषार्थ शब्दको यथार्थ अर्थ हो स्वयंलाई पुरुष अर्थात् आत्मा सम्झेर चल्नु। पुरुष भनेको के हो? आत्मा। जसले आफूलाई आत्मा सम्झेर चल्छ उसँग कहिले गलत कर्म हुन सक्दैन, होइन? किनकि जब शरीरको भानमा आउँछ अनि बल्ल गलत कर्म हुन्छ। आत्माको भानमा आएपछि गलत हुन सक्दैन। त्यही भएर पुरुषार्थको अर्थ के हो? स्वयंलाई पुरुष अर्थात् आत्मा सम्झेर चल्नु। यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीहरू सदैव लक्ष्यलाई सामुने राखेर चल्छन्। के को पुरुषार्थ? मलाई यो बन्नु छ, लक्ष्य सामने छ सदा उसको, हैन? त्यही भएर यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीहरू सदैव लक्ष्यलाई सामुने राखेर चल्छन्। उनीहरू कहिले रोकिँदैनन्। आफ्नो लक्ष्यमा हिँडिरहेका छौ, हैन? त्यो बाटोमा हिँडिरहेका छौ, किनकि मलाई त्यहाँ पुग्न छ, टार्गेट छ नि, लक्ष्य छ नि, जसरी पनि त्यहाँ पुग्नु छ भने ऊ कहिले पनि कुनै विघ्न बाधा आए पनि ऊ रोकिँदैन। उनीहरू कहिले रोकिँदैन, हिम्मत उल्लासलाई छोड्दैनन्। हिम्मत उल्लासलाई छोड्दैनन्। तपाईहरुलाई कुनै कामले, केही जरुरी कामले काठमाडौँ जान्छ, बाटोमा अगर कुनै दृश्य हेरेर, कोही घटना देखेर, कोही दुर्घटना देखेर, राम्रो देखेर त्यही भुल्नुहुन्छ र? होइन। अलिक यसो हेऱ्यो, मलाई त काठमाडौँ छिटो पुग्न छ, होइन? इग्नोर गर्नुहुन्छ। जे पनि घटना भइरहेछ, दुर्घटना भइरहेछ, राम्रो नराम्रो जे भइरहेछ त्यसलाई इग्नोर गर्नुहुन्छ नि, मलाई काठमाडौँ छिटो पुग्न छ, आफ्नो लक्ष्य छ। त्यही भएर बाबा भन्छ पुरुषार्थ शब्दको अर्थ के हो? जसले सदा लक्ष्यलाई सामने राखेको हुन्छ, मलाई त्यहाँ पुग्नु छ। अगर त्यो स्थानमा पुग्न छ भने जति पनि बाटोमा विघ्न रुकावट आओस् तर ऊ रोकिँदैन। हर विघ्नलाई, हर समस्यालाई, परिस्थितिलाई पार गर्दै ऊ अगाडि बढ्छन्। यसलाई भन्छ पुरुषार्थ। उसले कहिले पनि हिम्मत उल्लासलाई छोड्दैन। एउटा बस बिगडे पनि हारको बस हुन्छ कि ट्याक्सी हुन्छ कि, होइन, जे हुन्छ कि मिलेर ट्रकमा हुन्छ कि जेमा बसेर जानुहुन्छ कि हुँदैन काठमाडौँ, होइन? त्यस्तै जति विघ्न आए, जति परिस्थिति आए पनि ऊ आफ्नो लक्ष्यलाई छोड्नेवाला छैन। स्लोगन, मास्टर सर्वशक्तिवानको स्मृतिमा रहने गर। मास्टर सर्वशक्तिवानको स्मृतिमा रहने गर। यसै स्मृतिले नै मालिकपनको स्मृति दिलाउँछ। यसै स्मृतिले नै मालिकपनको स्मृति दिलाउँछ। म मास्टर सर्वशक्तिवान हुँ। अगर यो स्मृति रहन्छ भने म मालिक हुँ, अधिकारी आत्मा हुँ, त्यो पनि नशा चढ्न सक्छ, हैन? आजको मुरलीको साथ, मिठे बच्चे, अब तिमी यस्तो दुनियाँको मालिक बन्छौ जहाँ कुनै हद हुँदैन। योग बलद्वारा सारा विश्वको राजै लिनु, यो पनि आश्चर्य, वन्डर कुरा, वन्डर हो यो, आश्चर्य हो। योग बलद्वारा सारा विश्वको मालिक बन्नु। ओम शान्ति। ओम शान्ति। ओम शान्ति।